स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड नाइन्टिन सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ म प्राध्यापक डाक्टर जागेश्वर गौतम हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड नाइन्टिनको राष्ट्रिय अध्यावधिक विवरणका साथ उपस्थित भएका छौँ हामीलाई साङ्केतिक भाषामा दिनेश श्रेष्ठले साथ दिइरहनु भएको छ हिजो असार एकतिस गते पिसिआर टेस्ट गरिने प्राइभेट ल्याबको नाम उल्लेख गर्दा स्टार हस्पिटल र काठमाडौँ मेडिकल कलेज टिचिङ हस्पिटल मात्र हुनुपर्नेमा अन्य दुई अस्पतालको नाम समेत भुलबस उल्लेख भएकोमा क्षमा प्रार्थी छु आज हामी एउटा जानकारीबाट यो प्रेस ब्रिफिङ सुरु गर्न चाहन्छौँ पिसिआर टेस्टको बारेमा विभिन्न कोणबाट व्यक्ति समुदाय र संस्था उठाउनु भएका विषयर स्वास्थ्य तथा जनसंख्या मंत्रालय जानकार हवाई तथा स्थल मार्गबाट स्वदेश प्रवेश करने संपूर्ण दाजुभाइ तथा दीदी कम्तीमा एक पटक पीसीआर परीक्षण गराउन स्वास्थ्य तथा जनसंख्या मंत्रालय कटिबद्ध विदेश आएका नेपाल प्रवेश करने को संख्या धरें घटे क्वरेंटिन में रहने व्यक्ति समेत धर घर फर्क सकूक हाल हमीसग दैनिक दस हजार परीक्षण करने क्षमता छवश्यकता पड़े में हमी दैनिक दस हजार भा बड़ी पीसीआर जाँच करना सक्षम मात्र काठमंडू उपत्य का, का विभिन्न ठावन हजार नमूना परीक्षण कर जम्मा तीनजना को मत्र पोजिटिव आयोजित संक्रमण को दर कम होते गई पीसीआर टेस्ट कम हो संक्रमित दर कमती जोखिम कम भारती दुई हप्ता अगाड़ी पीसीआर पॉजिटिव रेट पोजिटिविटी रेट नाइनदि टेन पर्सेंट थी दुई देखि तीन प्रतिशत भेस कारण लेटीन में भैया मं घ जानू पोजिटिव कम भाई कारण कंटैक्ट टेसिंग होने मं कमू लक्षण में भैया सब बिरामी को जांच कर संख्या कम होने अब पीसि को टेस्ट को संख्या छ सात हजार बाट पांच छ हजार भएको मात्र हो र यसका रह साथै हाल विश्व नै कोविड 19 महामारी को चपेट में पड़े संदर्भ में नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन आज सम्म को तथ्यांक हेर्दा विश्व में एक करोड़ सैंतीस लाख चौदह हजार सात सौ जना व्यक्ति कोविड 19 बाट संक्रमित हुनु भएको छ भने पाँच जना लाख सतासी हजार दुई सय एकतिसजना व्यक्तिको निधन भइसकेको छ सात सदस्य देशहरूसँग नेपाललाई तुलना गरेर हेर्दा नेपाल पिसिआर टेस्ट गर्ने मुलुकहरूमा अफगानिस्तान बाङ्लादेश श्रीलङ्का पाकिस्तान र भारतभन्दा अगाडि रहेको छ त्यस्तै कोभिड नाइन्टिनबाट प्रत्येक दस लाखमा हुने मृत्यु बङ्गलादेश भारत मालदिव्स अफगानिस्तान र पाकिस्तानभन्दा कम रहेको छ अब आजको प्रयोगशालाको परीक्षण विवरणतिर लागु विगत चौबिस घण्टामा हाम्रो सत्ताइसवटा प्रयोगशालामा चार हजार नौ सय एकासी जनाको रियल टाइम पिसिआर विधिबाट नमुना परीक्षण भएको छ क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या तेइस हजार पाँच सय रहेको छ आइसोलेसनमा रहेका सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या छ हजार छप्पन्न मात्र रहेको छ कोभिड नाइन्टिनबाट सङ्क्रमण मुक्त भई गत चौबिस घन्टामा डिस्चार्ज हुनु हुनेको जम्मा सङ्ख्या दुई सय तेह्र छ आजसम्म डिस्चार्ज हुनुहुने एघार हजार दुई सय उना पचास हुनुहुन्छ अहिलेसम्म चौसठी पोइन्ट पर... आठ पाँच प्रतिशत सङ्क्रमितहरू निको भई फर्किसक्नुभएको छ उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक नर्स स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ अब म विस्तृतमा विवरण प्रस्तुत गर्न चाहन्छु र साकन्ट्रीहरूको रेकर्ड म पहिला बताउन गइरहेको छु प्रत्येक दस लाखमा पिसिआर टेस्ट हुनेको सङ्ख्या अफगानिस्तानमा दुई हजार एक सय चौध बङ्गलादेशमा छ हजार उनातिस श्रीलङ्कामा छ हजार अठासी पाकिस्तानमा सात हजार चार सय पचहत्तर भारतमा नौ हजार दुई सय अठाइस र नेपालमा दस हजार चार सय चौबिस छ यस्तै गरी मृत्यु प्रति दस लाखमा अफगानिस्तानमा उनातिस बाङ्लादेशमा पन्ध्र श्रीलङ्कामा शून्य दशमलव पाँच पाकिस्तानमा पच्चिस भारतमा अठार र नेपालमा एक दशमलव तीन कोविड संक्रमित संक्रमण मुक्त भई डिस्चार्ज होने को प्रतिशत चौसठी पॉइंट आठ पांच छा दुईवटा कल सेंटरवा छ सौ चौरासी कल प्राप्त भैया हम स्वास्थ्य डाउनलोड करने को संख्या एक लाख अंठा हजार दुई सौ बीस छक्रिय प्रयोगकर्ता तिरासी हजार दुई सौ बयासी जम्मा इंट्री गई संख्या सड़सठी हजार सात सौ छज मचासी जनाट्री गुण रेड जोन में पर्ने संख्या पांच सौ छब्बीस छज कोई रेड जोन में पर्न भाई हम वेबसाइट हेरने को संख्या उल्लेख्य रैबर ग्रुप में जोड़िने संख्या चार लाख आठ हजार एक सौ र प्रयोगशाला अनुसार आइटिपिसिआर पोजिटिभ केसहरूको म विवरण प्रस्तुत गर्न चाहन्छु बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा झापाका दुईजना र सुनसरीका चारजना कोशी अस्पताल विराटनगर प्रयोगशालामा झापाका दुईजना उदयपुरका एकजना र इलामका छजना प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङका तिनजना र ओखलडुङ्गाका पन्ध्रजना प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका छब्बिसजना नारायणी अस्पताल बिरगञ्जमा पर्साका दुईजना बाराका एकजना र रौतहटका छजना हुनुहुन्छ भरतपुर अस्पताल प्रयोगशाला भरतपुरमा धनुषाका एकजना शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल प्रयोगशालामा काठमाडौँका एकजना किटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौँडामा नवलपरासी पूर्वका सत्रजना रौचाटका छजना र मकवानपुरका तिनजना हुनुहुन्छ प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा बागलुङका दुईजना र स्याङ्जाका एकजना प्रा प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा रूपन्देहीका एकजना र प्युठानका एकजना भेरी अस्पताल नेपालगञ्ज प्रयोगशालामा बाँकेका आठजना सुर्खेतका दुईजना बर्दियाका एकजना र दाङका एकजना हुनुहुन्छ पिसिआर प्रयोगशाला दैलेखमा दैलेखका छजना चौरजारी नगरपालिका प्रयोगशालामा रुकुम पश्चिमका एकजना सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशालामा सुर्खेतका एकजना सल्यानका दुईजना र जाजरकोटका दुईजना हुनुहुन्छ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला प्रयोगशालामा मुगू का एकजना डड़ अस्पताल प्रयोगशाला में का आठ जना सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढ़ी में अछाम का चार जना, कैलाली का चौदह जनाचनपुर का चौदह जना का एक जना हो रही आज जम्मा संक्रमित होने संख्या एक सय सड़सठी हाल सक्रिय संक्रमित को संख्या छ हजार छप्पन्न छज्रमण मुक्त भई जाने रक्रिय संक्रमित गरी जम्मा सत्रह हजार तीन सौ चौवालीस जना अब मादेशिक मा विवरण प्रस्तुत करना चाहूँ क्वरेंटिन में भैया व्यक्ति को संख्या प्रदेश एक में दुई हजार नौ सौ नौ सौ चौदह प्रदेश दुई में दुई हजार छः तिहत्तर बागमती प्रदेश में एक हजार सात सौ पैंसठी गण्डकी प्रदेशमा तिन हजार आठ सय प्रदेश पाँचमा चार हजार दुई सय अठाइस र सुदूरपश्चिम प्रदेशमा छ हजार तिन सय बाह्र कर्णाली प्रदेशमा एक हजार सात सय एकहत्तर र रह आइसोलेसनमा रह रहेकाहरूको सङ्ख्या प्रदेश एकमा सडसट्ठी दुईमा एक हजार दुई नौ सय पन्ध्र बागमतीमा चार सय अठाइस गण्डकीमा तिन सय पचासी प्रदेश पाँचमा पाँच सय अन्ठाउन्न कर्णालीमा तिन सय उन्नाइस र सुदूरपश्चिममा दुई हजार तिन सय चौरासी डिस्चार्ज हुनुहुनेहरूको सङ्ख्या यस प्रकार छ प्रदेश एकमा सात 744, प्रदेश दुईमा दुई हजार पाँच सय अडतिस बागमती प्रदेशमा चार छ चा। गण्डकी प्रदेशमा नौ प्रदेश पाँचमा तिन हजार कर्णाली प्रदेशमा एक हजार चार र सुदूरपश्चिम प्रदेशमा एक हजार छ सय दस मृत्यु हुनेको सङ्ख्या जम्मा उनाचालिस छ प्रदेश दुईमा पाँच बागमतीमा नौ गण्डकीमा पाँच प्रदेश पाँचमा दस कर्णालीमा चार र सुदूरपश्चिममा छ आइसोलेसनमा रहेका केसहरूको विवरण यस प्रकार छ प्रदेश एकमा सडसठी प्रदेश दुईमा एक हजार नौ सय पन्ध्र बागमतीमा चार सय अठाइस गण्डकीमा तिन सय पचासी प्रदेश पाँचमा पाँच सय अन्ठाउन्न कर्णालीमा तिन सय उन्नाइस सुदूरपश्चिम प्रदेशमा दुई हजार तिन सय चौरासी गरी जम्मा छ हजार छप्पन्न जिल्लागत पाँच सयभन्दा माथि उपचारमा सङ्क्रमित रहेका जिल्लाहरूमा महोत्तरी रौतहट पाल्पा कैलाली र बाजुरा छन् सङ्क्रमितहरूको सङ्ख्या शून्य भएका जिल्लाहरू भोजपुर सङ्खुवासभा मनाङ मुस्ताङ र हुम्ला छन् अब हाम्रो अनुरोध छ यस वर्षको मनसुनमा हालसम्म एक सय तिनजनाले अकालमा ज्यान गुमाइसक्नु भएको छ अझै कतिजना बेपत्ता हुनुहुन्छ भने जना को घरबार विहीन भई विद्यालय जस्ता सार्वजनिक स्थानमा शरण लिन बाध्य बाध्यूपरे इस विपद को घड़ी में घरबार रफंत गुमावने प्रति स्वास्थ्य तथा जनसंख्या मंत्रालय चिंत वहाँ को व्यवस्थापन सरकार को प्राथमिकता में पड़े हमी था यह हम देश अरोना विरुद्ध को लड़ाई लड़ीरक तर विपद व्यवस्थापन करने क्रम में सावजनिकाव में धरजना एक ठावने हम बाध्यता यसरी धेरैजना एकै ठाउँमा बस्दा एक, एक अर्काबाट कोरोना सङ्क्रमण सर्न सक्ने सम्भावना बढी भएकोले विपद व्यवस्थापनको उद्देश्यले सार्वजनिक स्थलमा व्यवस्थापन गर्दा हात धुने ठाउँको शौचालयको सफा पा खाने पानी र मास्क व्यवस्थापन गर्न गराउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अपिल गर्दछ र आवश्यक समन्वय पनि गरिरहेको छ हमी सब विपद व्यवस्थापन का चुनौती रद्यमान समस्यासग परिचित हुईपनी बाढ़ी पहरो पीड़ित राख्ता सकभर एक व्यक्तिदि अर्क व्यक्ति को बीच में कमती में दुई मीटर टाड़ा राखीदून साबुन पानी लेची हाथ धुन लगन मस्क को उचित प्रयोग करोना संक्रमण बाचन बचा हुआ अनुरोध गद वर्षायामसँगै झाडा पखाला टाइफाइड जन्डिस जस्ता समस्याहरू देखिन सक्ने भएकोले सरसफाइका विशेष ध्यान दिन र पानी पिउँदा वा पानीको व्यवस्थापन गर्दा शुद्धिकरण गरिसकेको पानी मात्र प्रयोग गरिदिनु हुन अनुरोध गर्दछौँ पानी उमालेर क्लोरिनेसन गरेर रा, घाममा राखेर रा शुद्धिकरण गर्न सकिन्छ शुद्धिकरण गरेको पानीको प्रयोगबाट धेरै पानीजन्य रोगबाट आफू बच्न र अरूलाई पनि बचाउन सकिन्छ अर्को ध्यान दिनुपर्ने कुरा बर्खायाममा धेरै लामखुट्टे आउने र लामखुट्टेको टोकाइबाट डेङ्गु मलेरिया जस्ता रोगहरूबाट बच्न र बचाउन सकभर पुरा बाहुला भएको लुगा लगाउने सुद्धा सधैँ झुलको प्रयोग गर्ने वातावरणीय सरसफाइमा विशेष ध्यान दिने घर वरिपरि पानी जम्ने खाल्टा खुल्टी पुरी लामखुट्टे फैलिनबाट जोगिने जोगाउने सर्पदंशको घटना पनि यही समयमा बढी हुने भएकाले सतर्कता अप्नाउने कोरो कोरोना र बाढी पहिरो जस्ता विपद व्यवस्थापन गर्ने धेरै स्वयंसेवकहरू स्फूर्त रूपमा खटिनु भएकोमा हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ यसरी विपद व्यवस्थापनमा खटिने स्वयंसेवकहरूलाई कोरोना रोकथामका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्धारण गरेको मापदण्ड पालन गरी गराई कोरोना विरुद्धको लडाइँमा तपाईँहरूको साथको निरन्तरताको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अपिल गर्दछ यसपछि अर्को पनि म एउटा जानकारी गराउन चाहन्छु कोभिड नाइन्टिन युनिफाइड अस्पताल लगायत अस्पतालमा भइरहेका कोभिडको व्यवस्थापन विषयमा उठेका विभिन्न जिज्ञासा प्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको ध्यानकर्षण भएको छ कुनै पनि संवेदनशील कामको दौरान नयाँ चुनौतीहरू थपिन्छन् र सुधारका प्रशस्त ठाउँहरू पनि रहन्छन् यसो भनिरहँदा कठिनाइका बावजुद जोखिम उठाएर कोभिडको उपचार र व्यवस्थापनमा निरन्तर खटिग स्वास्थ्यकर्मी रुरक्षाकर्मी को मनोबल उच्च पार्द हमी सबले काम करने समय हो धेरे हो मेहनत करम का को राम पक्षाई उजागर करी मनोबल बढ़ाने काम कर सब में अनुरोध समयानुकूल प्राप्त सलाह र सुझाव सकारात्मक रूप में आत्मसात करते प्रभावकारी ढंग कार्य करते जाने क्रम में हमी सबको हम प्रयास में सब को सकारात्मक रमक सलाह सुझाव रहयोग को सदैव अपेक्षा करदौं यी भज को यह कोड नाइन्टीन अपडेट म यहींर अंत्यद धन्यवाद नमस्कार